नमस्कार। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौं। आजको कार्यक्रममा भने आज हरिशयनी एकादशी, हरेक नेपालीहरूले आज घर घरमा तुलसी रोप्ने दिन र यो तुलसी कस्तो खालको वनस्पति हो, यसको सांस्कृतिक महत्त्व के छ र आयुर्वेदिक चिकित्सा क्षेत्रमा यसको महत्त्व के छ, यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर विभाकर ठाकुर। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिले त आज हरिशयनी एकादशी, अधिकांश नेपालीको घरमा तुलसी रोपिन्छ हैन? जस्तो चिकित्सा, आयुर्वेदिक चिकित्सामा चाहिँ यसको महत्त्व के छ, यो कस्तो खालको वनस्पति हो? तुलसीलाई इङ्ग्लिसमा हली बेसिल पनि भनेर भनिन्छ। हली भनेको मतलब एउटा धर्मसँग जोडेर पनि हेरिन्छ र तुलसी धर्मसँग किन जोडेर हेरिन्छ भनेपछि तुलसीको एक त के भन्दाखेरि सांस्कृतिक र जुन धार्मिक फाइदा महत्त्व हुने भएकोले गर्दाखेरि पनि यो र के भन्दाखेरि अब विष्णुको स्थान भनेर मानिन्छ तुलसीलाई। त्यो भएर अब यसको प्रजातिहरू पनि धेरै थरी रहेका हुन्छन्। जस्तै अब राम तुलसी, कृष्ण तुलसी यस्तो प्रजातिहरू रहेको हुन्छ, जसको कारणले गर्दाखेरि पनि यसलाई केही न केही हदसम्म गड र गडेससँग जोडेर हेरिन्छ। त्यो भएर यसको धार्मिक महत्त्व त्यो हिसाबले छ। यो त अब जस्तो धार्मिक महत्त्वको कुरा रह्यो हैन? जस्तो आयुर्वेदिक चिकित्सामा चाहिँ यसको महत्त्व के छ? अब जस्तो हामीले जस्तो तुलसीको सेवन गरेपछि यी यस्ता यस्ता फाइदा हुने भनेर जुन सेवन गरेको पनि सुनिन्छ, हामी आफैले पनि। यहाँ चाहिँ जस्तो आयुर्वेदिकमा चाहिँ कस्तो खालको महत्त्व राख्छ त यसले? हजुर, राम्रो क्वेसन हो। अब आयुर्वेदिक महत्त्वको सम्बन्धमा कुरा गर्दाखेरि तुलसी भनेको एउटा हर्ब हो, एउटा के भन्दाखेरि सानो प्रजाति, सानो प्रकारको प्लान्ट हो। हर्ब भएपछि र प्लस के भन्दाखेरि यसको अब तुलसीमा विभिन्न प्रकारका औषधीय गुणहरू रहेका हुन्छन्। आयुर्वेदिक दृष्टिकोणले भन्दाखेरि हामीले त रसगुण विधि विभागमा आधारित रहेर तुलसीलाई विवेचना गर्छौं र त्यो हिसाबले गर्दाखेरि लघु रुक्ष तीक्ष्ण भनेर यसको जुन गुण छ त्यसलाई हामीले लघु रुक्ष तीक्ष्ण भनेर भन्छौं। र यसको अब उष्णता, यसले एक प्रकारको उष्णता पैदा गर्ने हुनाले गर्दाखेरि विभिन्न प्रकारको कफ सम्बन्धी रोगहरूमा यसको प्रयोग गरिन्छ। अब जस्तै अब कफ सम्बन्धी रोगहरूको बारेमा कुरा गर्नु पर्दाखेरि जति पनि अब तपाईको यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू छ, रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू, त्यसमा यसको प्रयोग गरिन्छ। अब यसको फाइदाहरू यो भन्दा पनि धेरै नै रहेको छ। तुलसीलाई हामीले अब आयुर्वेदिक दृष्टिकोणले भन्दाखेरि यो आयुर्वेदिक एन्टिबायोटिकको रूपमा पनि यसलाई लिन सकिन्छ र जुका किराहरू मार्नको लागि पनि तुलसीको प्रयोग गरिन्छ। इभन मोस्किटो रिपेलेन्ट हैन, मोस्किटोलाई भगाउनको लागि पनि तुलसीको प्रयोग गरिन्छ र स्ट्रेस रिलिभिङको सन्दर्भमा तुलसीलाई युज गरिन्छ। र यस्ता फाइदाहरू धेरै नै छन् तुलसीको जहाँसम्म कुरा छ। यसको चिकित्सकीय दृष्टिकोणमा यसको फाइदा निकै नै धेरै नै रहेको छ। जस्तो डाक्टर साहब, यहाँले कफ जस्तो निको बनाउनको लागि जुन यो यसको सेवन गरिन्छ भन्ने कुरा गर्नुभयो, जस्तो लामखुट्टे भगाउनको लागि हैन, अनि थुप्रै महत्त्वको कुरा गर्दा अब यसलाई सेवन कसरी गर्ने त? अब एउटा वनस्पति अथवा ल्याएर सिधै हामीले पखालेर त्यसलाई खाने हो हैन? अनि जस्तो लामखुट्टे भगाउनको लागि पनि यो उपयोगी हुन्छ है भन्ने कुरा यहाँले गरिराख्दा त्यो कसरी उपयोग गर्न सकिन्छ त? उपयोग कसरी गर्ने त्यो तरिकाको बारेमा पनि बताइदिनुस् न। हजुर, यो धेरै राम्रो क्वेसन हो। अब तुलसीको उपयोग भनेको यसलाई त्यसै प्लान्टको फाइदा छ भनेपछि त्यसलाई उपयोग गर्ने पद्धति पनि हुन्छ। कसरी उपयोग गर्ने भनेपछि यसको विशेष गरेर पाँचवटै जुन पार्टहरू छ, प्लान्टको पार्टहरू, त्यो पाँचवटै पार्टहरूको उपयोग गर्न सकिन्छ। त्यसमा रुट भयो, जरा भयो, स्टेम भयो, डाँठ भयो, अनि लिफ पात भयो, बिउ सिड भयो, अनि फ्लावर हैन, फूल भयो, सबैको उपयोग गरिन्छ। तर पनि विशेष रूपमा यसको सिड, बिउ र चिकित्सकीय दृष्टिकोणले भन्नु पर्दाखेरि बीज र पातको उपयोग बढी गरिन्छ। अब बीजको उपयोग भनेको अब इभन चूर्ण बनाएर, पाउडर बनाएर सेवन गर्न सकिन्छ। 3 देखि 6 ग्राम जति प्रयोग गर्न सकिन्छ। भनेको त्यो चियामा हालेर, तातो पानीमा हालेर अथवा कसरी?
बिउको त अब त्यसै तातो पानीसँग त्यसै खान सकिन्छ र अर्को कुरा चियाको रूपमा पनि तुलसीलाई प्रयोग गर्न सकिन्छ। तुलसीको पञ्चाङ्ग भनेर भनिन्छ, 5वटा अङ्ग, त्यसैलाई सुकाएर राम्ररी मतलब केलाएर सुकाएर त्यसको प्रोसेस हुन्छ। त्यसो गरिसकेपछि सुकिसकेपछि त्यसलाई यवकुट गर्नुपर्ने हुन्छ। यवकुट भनेको मतलब ठुलो ठुलो धुलो, मतलब अलि मोटो मोटो धुलोको रूपमा प्रयोग गर्न सकिन्छ। चियामा यसो फान्टको रूपमा, फान्ट भनेको मतलब चियामा राख्ने, त्यसले त्यो आफै त्यसमा एब्जर्ब हुन्छ त्यसको तत्त्वहरू, अनि त्यही चियालाई पिउन सकिन्छ। अर्को कुरा तुलसीको हरियो पातहरू, हरियो पात त्यसै पनि खान सकिन्छ। 2 देखि 10वटा पत्ता जति खान सकिन्छ। त्यो त्यसै खाएर पनि त्यसले राम्रो औषधीय गुणहरू दिन्छ। कफ सम्बन्धी रोगहरूमा राम्रो यसको उपयोग गर्न सकिन्छ। हजुर, अब जस्तो लामखुट्टे भगाउने, किराहरू भगाउने भनेर बुझ्दा भयो होइन, त्यो प्रजातिका, त्यसलाई चाहिँ कसरी युज गर्ने? हामीले डाँठ ल्याएर राख्ने हाम्रो रुममा, अथवा पातहरू ल्याएर राख्ने, अथवा कसरी युज गर्न सक्यो लामखुट्टे भगाउनको लागि? जस्तो अघि यहाँले कुरा निकाल्नु भएको थियो, मस्किटो रिपेलेन्ट हो, राम्रो क्वेसन हो। यो मस्किटो रिपेलेन्टको जुन एक्सन छ तुलसीको, यसमा के भन्दाखेरि तुलसीको जुन सुकेको भाग छ, सुकेको जुन पार्ट छ, त्यसलाई बाल्यो भने मस्किटो आउँदैन, एउटा त्यो गर्न सकिन्छ। र इभेन भनेको त्यसको धुवाले जाने भयो होइन? हजुर, धुवाले जाने भयो। र इभेन तपाईँको तुलसीको एक्सट्र्याक्टहरूको पनि मस्किटो भगाउने उसमा धुपहरूमा राखेर त्यसरी पनि यसको प्रयोग गर्न सकिन्छ। भनेको मस्किटो जस्तो लामखुट्टे धपाउनको लागि चाहिँ त्यो बाल्नु नै पर्यो होइन? अन्य अन्य रोगहरूको लागि चाहिँ त्यसको सेवन गर्नु पर्यो। हामीले सुकाएर पनि गर्न सक्ने भयौँ, काँचै पनि गर्न सक्छौँ, सुकाएर चियाको रूपमा हामीले गर्न सक्छौँ। हजुर, अघि जस्तो यहाँले तुलसीको पनि प्रजातिको कुरा गर्नुभएको थियो नि, 3 किसिमका हुन्छन् भनेर, कुन कुन अनि कहाँ कहाँ पाइने, तिनीहरूको महत्त्व के? हजुर, हुन त तुलसीमा अहिलेको जुन रिसेन्ट रिसर्च भएको छ, त्यो रिसेन्ट रिसर्चको हिसाबले तपाईँको यसमा विभिन्न तत्त्वहरू, इभेन क्यान्सरसँग लड्ने क्षमता भएका तत्त्वहरूको पनि पहिचान गरिएको छ। त्यसमा अब युजेनियोल भयो, अनि कार्भाकोल भयो, यस्ता तत्त्वहरू छन्। हो, त्यो तत्त्वहरूले धेरै नै रोगहरूलाई निको गर्छ भनेर पनि क्लेम गरेको छ। धेरै नै अब त्यो सबै प्रजातिमा हुन्छ भन्ने पनि, अब हुन त सबै प्रजातिमा लगभग तुलसीको प्रजातिहरू, बेसिलको जुन प्रजातिहरू छ त्यसमा चाहिँ ती तत्त्वहरू केही न केही हदसम्म हुन्छ। अलिकति केही फरक तलमाथि हुनसक्छ, तर केही न केही हदसम्म त्यो हुन्छ। अब कसरी के अरे यो जुन तुलसीको जुन ऊ छ, तपाईँले के क्वेसन गर्नुभयो? जस्तो प्रकारहरू 3 प्रकारका हुन्छन् भन्नुभयो, तिनीहरूको महत्त्वको बारेमा कुरा गर्नुपर्दाखेरि राम तुलसी, कृष्ण तुलसी र वन तुलसी भनेर 3वटा तुलसीको, राम, कृष्ण र वन तुलसी। हजुर, राम तुलसी भनेको अलि रिलेटिभली सेतो प्रकारको, उसको पातहरू अलिकति हल्का सेतो हुन्छ, हल्का फुस्रो टाइपको हुन्छ। कृष्ण तुलसी भनेको अलिक कालो टाइपको हुन्छ। र वन तुलसी भनेको वनमा उम्रिने तुलसीहरूलाई बुझिन्छ। र विशेष गरेर राम तुलसी र कृष्ण तुलसीलाई नै हामीले लोकली उम्राउने गर्छौँ, मतलब फलाउने गर्छौँ। भनेको घरमा हामीले मठ बनाएर पूजा पनि गरिन्छ, धार्मिक रूपमा प्रयोग पनि गरिन्छ। त्यसलाई चाहिँ हामीले कृष्ण तुलसी र राम तुलसी भन्छ। एक्ज्याक्टली। र त्यो दुईटैको चिकित्सकीय महत्त्व छ। इभेन वन तुलसीको पनि छ। वन तुलसीमा अलिकति तत्त्वहरू छन्, कडा रूपमा हुन्छ, र त्यसको पनि अब त्यही कफ सम्बन्धी डिसअर्डरहरूमा एन्टी स्ट्रेस, एङ्जाइटी, क्यान्सर, त्यसपछि विभिन्न प्रकारका एन्टिबायोटिकको रूपमा पनि, इम्युनिटी बुस्टर, इम्युनोमोडुलेटरको रूपमा पनि प्रयोग गरिन्छ। अब जस्तो वन तुलसीमा जस्तो जुन तत्त्वहरू पाइन्छ, जुन औषधीय गुण पाइन्छ, त्यो भन्दा जस्तो राम र कृष्ण तुलसी भन्नुभयो, त्यो भन्दा औषधीय गुण चाहिँ अलि धेरै मात्रामा हामीले जुन घरमा लगाउँछौँ ती तुलसीहरूमा पाइन्छ भन्न खोज्नु भयो हो? अर्थात् उही नै हो भन्न खोज्नु भयो हो? के हो वन तुलसीमा विशेष गरेर चिकित्सकीय दृष्टिकोणले वन तुलसीको प्रयोग गरिन्छ। तर धार्मिक हिसाबले राम तुलसी र कृष्ण तुलसीको प्रयोग गरिन्छ। भनिसकेपछि जुन यो खेतीको कुरा पनि पछिल्लोचोटि आएको थियो नि, यो वन तुलसीको चाहिँ हामीले खेतीको रूपमा प्रयोग गर्न सक्ने भयौँ होइन? हजुर, वन तुलसीलाई हामीले अब विभिन्न प्रकारको औषधिहरू बनाउनको लागि प्रयोग गर्न सक्छौँ, खेतीको रूपमा प्रयोग गर्न सक्छौँ, कमर्सियल रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो खेती गरेर हामीले प्राय जसो त्यो चाहिँ फेरि धार्मिक कार्यमा चाहिँ वन तुलसी चल्छ कि चल्दैन त? धार्मिक कार्यमा विशेष गरेर राम तुलसी र कृष्ण तुलसीलाई नै प्रयोग गर्दै आइएको छ। अब
वन तुलसी भनेको विशेष गरेर वनमा उम्रिने भएको हुनाले गर्दाखेरि धार्मिक त्यति महत्त्व नराख्न सक्छ। भनेको अब वनमा आफै उम्रिनु भइसकेपछि धार्मिक हिसाबले चाहिँ आफै उम्रेको चिज चढाउनु हुँदैन भन्ने एउटा धार्मिक मान्यता पनि रहेको छ नि त। त्यो कारणले पनि हुनसक्छ। अब जस्तो घरमा रहेको तुलसी चाहिँ अब धार्मिक कार्यमा पनि हामीले प्रयोग गर्न सक्ने भयौँ र औषधीय उपयोग पनि गर्न सक्ने भयौँ। दुईटै प्रयोग गर्न सकिन्छ। राम तुलसी र कृष्ण तुलसी दुईटैलाई औषधीय उपयोगमा पनि गर्न सकिन्छ र धार्मिक दृष्टिकोणले पनि यसको महत्त्व रहेको छ। हो हजुर। अब यो त आज हरिशयनी एकादशी होइन, आज तुलसी रोपिन्छ, यसको सांस्कृतिक महत्त्व के र आयुर्वेदिक चिकित्सामा यसको महत्त्व के र यो कसरी सेवन गर्ने भन्ने कुरा रह्यो होइन। यस्ता अब अलिकति यो वनस्पति यस्तै अन्य अन्य खालका कस्ता कस्ता वनस्पति छन् त नेपालमा जो एकदमै उपयोगी हुन्छन्? आयुर्वेदको दृष्टिकोणले भन्नुपर्दाखेरि नेपालमा धेरै नै प्रकारका वनस्पतिहरू रहेको हुन्छ। त्यसलाई पहिचान गरेर त्यसको फार्मिङ गरेर र त्यसको औषधि उपयोग गर्न सकियो भने इभेन नेपालको अर्थतन्त्रलाई पनि टेवा पुग्छ र इभेन जति पनि अब लोकली एभाइलेबल औषधिहरू छ त्यसको पहिचान गरेर त्यसलाई हामीले यदि युज गर्न सक्यौँ भने इभेन इम्युनिटी बढ्ने पनि हुन्छ र त्यस्तो औषधिहरू धेरै नै रहेको हुन्छ। जस्तै अब अलिकति भन्नुपर्दाखेरि तुलसीसँगै इभेन असुरो भयो, सुठो भनेको मतलब अदुवाबाट सुकाएपछि सुठो भन्छ। अनि त्यस्तै अब तपाईँको पिप्पली भयो, चिराइता भयो, निम भयो होइन, त्यस्तो धेरै औषधिहरू रहेका हुन्छन् हाम्रै भान्सामा हाम्रै वरिपरि रहेका हुन्छन्। हो त्यस्तो औषधिलाई पहिचान गरेर होइन बासा असुरो पनि कफ सम्बन्धी विकारमा इभेन गाउँघरमा पनि अब असुरोको पात भनेर हामीले त्यो चिनेर त्यसलाई कफ सम्बन्धी विकारहरूमा युज गर्न सक्छौँ। कफ सिरपको रूपमा, बासा लेहको रूपमा युज गर्न सक्छौँ। अब यो आयुर्वेदिककै कुरा गर्दा नि आयुर्वेदिकको कुरा जोडिराख्दा अब अहिले त कोरोना भाइरसको यो महामारी पनि रहेको छ होइन। अब यसको औषधि नबन्दासम्म हाम्रो प्रधानमन्त्रीज्यूसम्मले पनि बेसारको सेवन गर्नुहोस् भन्ने कुरा उहाँले पनि निकाल्नु भएको छ। यो मैले कुरा कहाँ जोड्न चाहेको भने नि आयुर्वेदिक चिकित्साको महत्त्व अब कसरी बढिराखेको छ त, हामीले त्यसलाई कसरी युज गर्ने र यिनीहरूको जुन अघि जुन वनस्पतिको कुरा गर्नुभयो नि, अब जस्तो हामीले जस्तो घर आँगनमा देखिराखेको वनस्पति हाम्रो वरिपरि वनहरूमा हुने वनस्पति यिनीहरूलाई चाहिँ कसरी प्रयोग गर्ने त? हजुर, अब आयुर्वेद प्रधानमन्त्रीज्यूले पनि सामान्य प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ अब बेसारको चिकित्सकीय महत्त्व छ र यसको महत्त्व किन पनि छ भन्दाखेरि अहिले वेस्टर्न कन्ट्रिजहरूमा बेसार र दुधको प्रयोग बढी नै भएको हुन्छ, जसलाई गोल्डन मिल्क भनेर पनि हामीले सुनेका छौँ र इभेन त्यहाँ विशेष पपुलर पनि छ। र त्यो सम्बन्धी अब जस्तै बेसारको आफ्नै एउटा के एन्टिभाइरल प्रोपर्टी भएको हुनाले, भाइरससँग लड्ने क्षमता भएको हुनाले बेसारलाई इभेन बच्चाहरूको लागि पनि अब हरिद्राखण्ड भनेर हामीले शीत पित्त अर्टिकेरियाहरूमा दिन्छौँ होइन। अब इम्युनिटी बुस्टरको रूपमा पनि अब गोल्डन मिल्क भनेर त्यो पपुलर भइसकेको छ। बेसारको धेरै नै फाइदा छ र अरू पनि अब जस्तै तुलसी भयो या जति पनि जडीबुटीहरू छ नेपालमा जुन नेटिभ प्लेसमा उम्रेका जडीबुटीहरू छन् त्यसलाई हामीले पहिचान गरेर त्यो हिसाबले यदि हामी उपयोग गर्न सक्यौँ भने चिकित्सकीय दृष्टिकोणले क्रोनिक इलनेसमा इम्युनिटी बुस्टरको रूपमा यसले धेरै नै ठुलो रोल गर्छ, धेरै ठुलो यसको भूमिका रहेको छ। भनेको इम्युनिटी पावर बढाउनको लागि चाहिँ यस्ता जडीबुटीहरूको सेवन गर्नु आवश्यक। हजुर अवश्य पनि। अब अहिले चाहिँ जुन यो बेसारको कुरा निस्किँदा नि जस्तो हामीले आज आयुर्वेदिक चिकित्साको कुरा गरिराख्दा होइन, त्यसलाई चाहिँ कसरी सेवन गर्ने? त्यही दुधमा राखेर बेसार खाने अथवा हाम्रो भान्सामा कसरी प्रयोग, जसरी हामीले तरकारी बनाउँदा राख्छौँ त्यसरी नै त्यसले काम गर्ने हो अथवा कसरी सेवन गर्दा अझ इफेक्टिभ होला त? बेसारलाई हामीले एउटा प्रिपरेसन गर्छौँ, हरिद्राखण्ड भनेर भन्छ। हरिद्राखण्ड भनेको दुधसँग गरेको प्रिपरेसन हो र दुध भन्दा पनि दुधलाई झन् बाक्लो गरेर त्यसको मक्खनसँग गर्ने प्रिपरेसनलाई नै बेसार हरिद्राखण्ड भनेर भनिन्छ। र हरिद्राखण्ड भनेको इभन एउटा के भन्दाखेरि च्यवनप्राश जस्तो, च्यवनप्राश त अलिक लेदो जस्तो हुन्छ, स्लरी टाइपको हुन्छ। हरिद्राखण्ड भनेको खण्ड भनेपछि अलिक सुक्खा जस्तो हुन्छ, त्यसैलाई पनि सेवन गर्न सकिन्छ। र बेसार भनेको इभेन दुधसँग काँचो बेसारले फाइदा गर्छ बढी, पकाएको बेसार भन्दा पनि काँचो बेसार यदि तातो पानी या दुधसँग हामीले प्रयोग गर्यौँ भने सिम्पल भाइरल इन्फेक्सनहरू
हजुर त्यसलाई बेसारले फाइट गर्न धेरै मद्दत गर्छ। हजुर भनेको त्यो तरकारीमा राखेर भन्दा अब जस्तो दुधमा पनि दुध उमालेर त्यस पछाडि बेसार राखेर खायो भने झन् इफेक्टिभ हुने भयो होइन? दुध उमालेर हजुर दुध उमालेर बेसार थोरै मात्रामा धेरै पनि नराख्ने, थोरै मात्रामा राखेर बच्चादेखि वयस्कसम्म यदि बेसार गोल्डन मिल्कको रूपमा हामीले प्रयोग गर्यो भने त्यसले धेरै नै इफेक्टिभ हुन्छ। र बेसारकै अब कुरा गर्दाखेरि विभिन्न प्रकारको जस्तै अब तपाईँको बेसार अरू औषधिहरूसँग मिसाएर काँचो बेसारको धुलो मिसाएर पनि प्रयोग गर्न सकिन्छ। हजुर अब अहिले यो महामारीमा नि अघि पनि यहाँले मैले जोडेँ होइन, जस्तो औषधि नबनिसकेको अवस्था अनि त्यस पछाडि फेरि आयुर्वेदिक चिकित्सामा चाहिँ यसले रोगसँग लड्ने क्षमता बढाउँछ है भनेर कुरा निकालिराख्दा र जोसँग रोगसँग लड्ने क्षमता रहेको छ त्यसलाई कोरोना भाइरस लाग्दैन भन्ने कुरा बाहिर आइराख्दा नि अब जस्तो अरू रिफ्र्याक्टरी पिरियड बढाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ भनेपछि एउटा अहिले नै अब बाबा रामदेवले पनि औषधि निकाल्नु भएको छ कोरोनिल भनेर, त्यसमा अश्वगन्धाहरू, शतावरीहरू, गुडुचीहरू मिक्स भएको औषधि। मैले यहाँ कहाँ जोड्न चाहेँ भने नि एउटा त बेसार रह्यो होइन हाम्रो इम्युनिटी पावर बढाउन, अरू त्यस्ता वनस्पति के हुन सक्छन् जो हाम्रो घर भान्सामै पाइन्छ, हाम्रो वरिपरि नै पाइन्छ, नेपालीले सजिलै पाउन सक्छन् ती वनस्पति, अरू चाहिँ के हुन सक्छन् भनेर जोड्न चाहेँ। गुर्जो, हजुर गुर्जोलाई टिनोस्पोरा कोर्डिफोलिया भनेर भनिन्छ, त्यो पनि हाम्रो घर वरिपरि डाँठको रूपमा फैलिएर रहेको हुन्छ। गुर्जो भनेको लगभग एउटा थम जस्तो थिकनेसको रूपमा गुर्जोलाई लिन सकिन्छ। र गुर्जोलाई के भन्दाखेरि अब धुलो बनाएर अथवा सत्तो निकालेर प्रयोग गर्न सकिन्छ। बेसार भयो, अश्वगन्धा भयो, शतावरी, कुरिलोले पनि इम्युनिटी बढाउँछ। त्यस्ता घर भान्सामा रहेका कुराहरू तरकारीहरू कुन कुन पर्छन् त्यस्तो इम्युनिटी पावर बढाउने तरकारीहरूमा चाहिँ कुन पर्छन्, तिनीहरूलाई कसरी बनाएर खाने त्यस्तो पनि छ? तरकारी फलफुलहरू इभन सागसब्जीहरूमा अब विभिन्न प्रकारको सागसब्जी पाकेको फलफुलहरूमा भिटामिन ई रहेको हुन्छ। भिटामिन ई र ए त्यो दुइटै इम्युनिटी हो भने इम्युनिटी भनेको मतलब अब के बुझ्न सकिन्छ भन्दाखेरि जुन रिएक्टिभ अक्सिजन स्पेसिसहरू हुन्छ शरीरमा, जो वियर एन्ड टियर भनेको मतलब एजिङको रूपमा जुन यो रिएक्टिभ अक्सिजन स्पेसिसहरू निस्किरहेको हुन्छ त्योसँग फाइट गर्नको लागि विशेष गरेर यो जुन जति पनि हर्ब्सहरू छन् त्यसको रोल रहेको हुन्छ। अब जस्तो नि कुन वनस्पति हामीले सेवन गर्दा फाइदा हुन्छ भन्ने कुरा यहाँ गरिराख्दा फेरि म अघिकै कुरामा जोड्न चाहेँ, तुलसी चाहिँ कस्तो बेलामा सेवन नगर्ने होइन, यसले फाइदा पुर्याउने हो अथवा यसका बेफाइदा पनि छन्? अब जस्तो प्रेसर, सुगरका बिरामीहरू, अन्य रोगका बिरामीहरूले यो सेवन गर्न मिल्छ अथवा कुन रोगका जुन बिरामीहरूले चाहिँ यो गर्न मिल्दैन त्यस्तो भन्ने चाहिँ हुन्छ कि हुँदैन? लो ब्लड प्रेसर यदि लो भएको छ, कसैको लो छ भने गर्भवती महिलालाई धेरै नै के अरे ज्वरो लागेको छ त्यस्तो कन्डिसनमा, धेरै नै विक छ त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्नु हुँदैन। तुलसीको त्यस्तो अवस्थामा प्रयोग गर्नु भएन होइन। अब जस्तो अन्य वनस्पतिसँग मिसाएर तुलसीको पत्ता पनि मिसाएर त्यसको पानी खानाले फेरि ज्वरो कम हुन्छ भन्ने भनाइ पनि छ होइन हाम्रो सोसाइटीमा, त्यो चाहिँ के हो? तर मैले भने अत्यधिक धेरै ज्वरो भएको अवस्थामा प्रयोग गर्नु हुँदैन। हजुर, तर तुलसी भनेको अब जस्तै त्रिभुवन कीर्ति रस भनेर हामीले बनाउँछौँ, त्रिभुवन कीर्ति रसमा तुलसी, के अरे सोंठ, अदरक भनेर भनिन्छ, अदरक र धतुरा त्यसको भावना दिइन्छ भनेपछि ज्वरोको लागि पनि तुलसी हैन विषम ज्वर नाशक भनेर भनिन्छ। तर धेरै नै ज्वरो तीव्र अवस्थामा ज्वरो छ भने त्यस्तो अवस्थामा तुलसीको डाइरेक्ट सेवन गर्नु हुँदैन। हजुर हजुर, अब यो त आयुर्वेदिक चिकित्सामा वनस्पतिको महत्त्व के कस्तो भयो, कसरी सेवन गर्ने, हामीले कसरी खाँदा फाइदाजनक हुने भन्ने कुरा रह्यो हैन। यति धेरै महत्त्व हुँदा हुँदै पनि अहिले पनि जनमानसमा सानै रोग लागे भने पनि हस्पिटल जाने हैन, मेडिसिनहरू हामीले त्यतातिर चाहिँ हाम्रो जनमानस लागिरहेको छ कि किन यो आयुर्वेदिकमा किन विश्वास हुन नसकेको हो अथवा के हो? सबभन्दा पहिला त आयुर्वेदिक औषधि भनेको इजिली अवेलेबल हुन्छ। इजिली अवेलेबल भएपछि अब अरूभन्दा पनि त्यसको प्रोसेसहरू गर्नुपर्ने हुन्छ, कसरी खाने हैन, अलिकति झन्झटिलो पनि हुनसक्छ कतिपय मानिसहरूलाई
त्यो भएर त्यसको वात्तै होइन छिटै प्रयोग नगर्ने अवस्था पनि हुनसक्छ। तर के भन्दाखेरि यदि अनि अर्को कन्सेप्ट के पनि छ भन्दाखेरि आयुर्वेदिक औषधिहरू अलिक छिटो काम गर्दैन, ढिलो काम गर्छ, त्यो कुर्न सक्ने क्षमता हुँदैन। त्यो भएर अब त्योभन्दा राम्रो एउटा सिटामोल 1-2 रुपियाँको सिटामोल खाएर ज्वरो ठिक गरिहालौँ भन्ने एउटा मनसाय मान्छेहरूमा यथावत हुन्छ, त्यो रहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो जति पनि जडीबुटीहरू छ त्यसको फाइदालाई हामीले त्यति छिटै महसुस गर्न सकेका छैनौँ, त्यति चाँडो विश्वास गर्न सकेनौँ। अब जस्तो यो आयुर्वेदिकको यति धेरै महत्त्व हुँदाहुँदै पनि किन बुझ्न सकेनौँ भन्ने एउटा कुरा रह्यो होइन। अब जस्तो नेपालमा अन्य कति देशहरूमा नपाएको जडीबुटीहरू चाहिँ नेपालमै पाइन्छ। 500 प्रजातिका जडीबुटीहरू त पहिचान गरेकै जडीबुटी भयो होइन, 500 किसिमका जडीबुटी अनि कति जडीबुटीहरू चाहिँ अन्त नपाइने तर नेपालमा पाइने होइन। यस्तो अवस्थामा पनि अझै पनि केही पनि गर्न सकिएको छैन यो र नेपालको जडीबुटी भनेको अन्त ठाउँमा पाउने जडीबुटीहरू भन्दा यसको पोटेन्सियली बढी हुन्छ, किनभने हिमाली भेगमा पाइने जडीबुटीहरू भएको हुनाले गर्दा मैले यही नै जोड्न चाहेँ। तर पनि यहाँको वनस्पतिहरू बाहिर जाने कच्चा पदार्थको रूपमा अनि त्यही चाहिँ फेरि औषधि बनेर आउँदा यहाँ चाहिँ अनि त्यसलाई स्वीकार्न सक्ने होइन, कच्चा पदार्थको रूपमा बाहिर जाने र कौडीको भावमा बाहिर जाने र त्यसको प्राइस एड भएर धेरै नै प्राइस एड भएर यहाँ हामीलाई नेपालमा प्रयोग गर्नको लागि सप्लाई हुन्छ। त्यो भएर नेपाली जनतालाई इकोनोमिकली अलिकति बढी नै भार पर्छ भनेको। अब यो आफ्नै देशको जडीबुटी पनि हामीले बुझ्न सकेनौँ होइन। अब यो सरकारले पोलिसी लेभलमा यो राखेन अथवा के हो, अब देश संहितामा गइसक्यो होइन, सँगसँगमा अब आफ्ना क्षेत्रमा हुने जडीबुटीहरूलाई चाहिँ कसरी त्यसलाई राखेर अनि औषधि रूपमा कसरी प्रयोग गर्ने होइन, निश्चित ठाउँमा त्यसलाई कसरी लग्ने भन्ने कुरामा नि यहाँहरू जस्तो व्यक्तिले सरकारलाई के सुझाव दिनुहुन्छ? कसरी चाहिँ हाम्रो देशमा भएको जडीबुटीलाई हामीले नै प्रयोग गरेर त्यसलाई चाहिँ त्यो कच्चा पदार्थ चाहिँ बाहिर जानबाट रोक्ने र हाम्रो देशमा जति पनि जडीबुटीहरू रहेका छन् त्यो चाहिँ नेपालीकै हितमा प्रयोग गर्ने, यो कुरामा चाहिँ तपाईँहरूको सुझाव के छ त? सरकारलाई कसरी यसमा काम गर्नुपर्छ? सरकारले एउटा पोलिसी बनाउनु पर्छ। सरकारले पोलिसी केमा बनाउनु पर्छ भन्दाखेरि संरक्षण, जडीबुटीहरूको पहिचान, संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ र सम्वर्धनमा के छ भन्दाखेरि जडीबुटीहरूको पहिचान फार्मिङहरूदेखि लिएर जति पनि अब जडीबुटी राम्रो गुणस्तरका जडीबुटीहरूलाई एउटा के अरे राम्ररी उपयोगी जडीबुटीहरूलाई एउटा स्ट्र्याटेजिक रूपमा फार्मिङ गरेर अनि त्यसपछि त्यसको उपयोग कहाँ गर्न सकिन्छ, जस्तै अब फार्मेसी र फार्मास्युटिकल्समा हामीले जडीबुटीहरूलाई उपयोग गर्न सक्छौँ। फार्मेसी र फार्मास्युटिकल्समा उपयोग गरेपछि राम्रो राम्रो औषधिहरू तयार हुन्छ, फाइट गर्ने मतलब इम्युनिटी बढाउनेदेखि लिएर हरेक कुरा अब विभिन्न प्रकारका रोगहरू, क्रोनिक इलनेसहरूसँग लड्ने। किनभने यहाँ त औषधि नै राम्रो बनिरहेको छैन भनेपछि औषधि राम्रो बनेन भने मान्छेको विश्वास कसरी हुन्छ भनेपछि फार्मेसी र फार्मास्युटिकलदेखि लिएर एग्रिकल्चर फार्मिङमा पनि जोड दिनुपर्छ सरकारले। र त्यो यदि त्यसमा यदि जोड दियो भने नेपालमा एउटा ठुलो अर्थतन्त्रको हिसाबले गर्दाखेरि पनि ठुलो एउटा के अर्थतन्त्रमा पनि मजबुत हुन्छ। हजुर। अब हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेको छौँ। अन्तिममा यहाँलाई केही भन्नु छ? अन्तमा के भन्न चाहन्छु भन्दाखेरि आयुर्वेदिक औषधिहरूले रोगहरूसँग लड्ने क्षमता बढाउने साथसाथै यसको यदि सेवन गरिरह्यो भने हाम्रो जुन एउटा के भन्दाखेरि जुन एलोप्याथीतर्फको दृष्टिकोण छ, एलोप्याथीको जुन साइड इफेक्ट छ त्यससँग पनि लड्ने क्षमता हुन्छ इम्युनिटी बढेपछि, त्यो भन्न चाहन्छु। र यसलाई के भन्दाखेरि जडीबुटीहरूलाई पहिचान गरेर यसलाई हामीहरू जुन लोकली अभाइलेबल जडीबुटी छ त्यसैलाई युज गर्न सक्यो भने हाम्रो जुन चिकित्साको दृष्टिकोणले हेल्थ पनि राम्रो हुन्छ, त्यो भन्न चाहन्छु। हस्, यो परिस्थितिमा पनि यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँले पनि धन्यवाद। दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ डाक्टर विभाकर ठाकुरसँग। उहाँसँग हामीले नेपालका वनस्पति चाहिँ आयुर्वेदिक चिकित्साका हिसाबले यसको महत्त्व के, सांस्कृतिक महत्त्व के, धार्मिक महत्त्व के, यी विषयमा हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।